विपुल पोखरेललाई आफ्ना दुई शब्द राखिदिनु ल। आदरणीय मित्रहरू र यो कार्यक्रममा उपस्थित भएका सबै साथीहरू, सर्वप्रथम यो साउन्ड आएन, सर्वप्रथम यो आतिथ्यका लागि आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घमा हामी निर्वाचित भएपछि हुँदै गर्दा अनलाइन अलिक तल तान्नु, अलिक तल तान्नु, अलिक तल तान्नु सर। हाम्रो प्रचार अभियानलाई सहयोग गर्नुभएको थियो। हाम्रा प्रतिबद्धताहरूलाई सार्वजनिक गर्ने सन्दर्भमा पनि यहाँहरूले सहयोग गर्नुभएको थियो। त्यसपालि हामीले 13,000 बढी सदस्यहरूबाट आफूलाई निर्वाचित गर्नुपर्ने थियो। 13,000 साथीहरू समक्ष आफ्ना एजेन्डाहरू पुर्याउनु पर्ने दायित्व हाम्रो माझमा थियो र सबैलाई भेट्न सम्भव पनि थिएन। त्यो क्रममा अनलाइन टिभीसित सम्बन्धित साथीहरूले हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू, हाम्रा चुनावी धाराहरूलाई 13,000 पुर्याउने सन्दर्भमा जुन भूमिका खेल्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो विषयमा धन्यवाद दिँदै गर्दाखेरि अर्को एउटा मान्यता के पनि स्थापित भएको देखियो भने ठुलो सङ्ख्यामा आफ्ना मेसेजहरू डेलिभर गर्ने सन्दर्भमा अनलाइन टिभीहरू र महत्त्वपूर्ण मिडियाका रूपमा उपस्थित भएका रहेछन् भन्ने मान्यता पनि त्यो हाम्रो निर्वाचनसित सँगसँगै स्थापित भएको छ। त्यसले गर्दा यो अनिवार्य हाम्रो समाजको अनिवार्य क्षेत्रका रूपमा अनलाइन टेलिभिजनहरू अब प्रस्तुत भएका छन् र अनिवार्य आवश्यकताका रूपमा आफ्नो औचित्य पुष्टि गर्दै टेलिभिजनहरूले खेलेको भूमिकालाई अब कसरी व्यवस्थित गर्न सकिन्छ, अब कसरी सुदृढ गर्न सकिन्छ र यी टेलिभिजनहरूको निरन्तरताको लागि के योजना बनाउनु पर्छ भन्ने सन्दर्भमा अब सबैले गम्भीरतापूर्वक सोध्न पर्ने अवस्था आएको छ। म मेरो नेतृत्वको पत्रकार महासङ्घको टिमले अनलाइन पत्रकारिताका सन्दर्भमा, अनलाइन टेलिभिजनहरूका सन्दर्भमा राज्यले कस्तो नीति लिनुपर्छ भन्ने सन्दर्भमा पनि दृष्टिकोण बनाउने सन्दर्भमा काम गर्नेछ। यो प्रतिबद्धता म तपाईँहरूका माझमा राख्न चाहन्छु। प्रविधिको विकाससँगै जुन सोसल मिडिया युट्युबहरूको चाहिँ एउटा उपस्थिति हाम्रो समाजमा भएको छ, अब यसलाई स्वीकार्नुभन्दा अर्को विकल्प हामीसँग छैन। यी सोसल मिडिया र युट्युबहरूप्रति एउटा नकारात्मक दृष्टिकोण पनि हाम्रो समाजमा पाइराखेको छ तर त्यो नकारात्मक दृष्टिकोणले हामीलाई कुनै पनि मानेमा फाइदा गर्दैन। त्यो नकारात्मक दृष्टिकोण फालेर यी हाम्रा अगाडि उपस्थित भएका प्रविधिहरूलाई स्वीकार्छौँ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। त्यसले गर्दा यी प्रविधिहरूको स्वागत गर्नु हामी हाम्रो समाजको लागि र यो क्षेत्र पत्रकारिता क्षेत्रका लागि पनि एउटा बाध्यता अथवा अनिवार्यता हो भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो क्षेत्रलाई सञ्चार माध्यमका रूपमा, सञ्चार कम्युनिकेट गर्ने माध्यमका रूपमा स्वीकारिसकेपछि यी माध्यमहरूबाट प्रवाह हुने सामग्रीहरू समाजको हितमा हुन्, समाजले चाहे जस्तो होस् र ती सामाजिक उत्तरदायित्व बोधले उत्प्रोत भएका सामग्रीहरू त्यहाँबाट प्रसारित होन् भन्ने चाहना राख्नु स्वाभाविकै हो। र यी मिडियाहरूलाई क्रमशः हामी आम सञ्चारका मेन स्ट्रिमका मिडियाहरूका रूपमा स्वीकार्नका लागि त्यहाँ केही गर्नुपर्ने कामहरू छन्। ती कामहरू गर्ने सन्दर्भमा सर्वप्रथम तपाईँहरू आफै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बहसलाई घनीभूत बनाउने सन्दर्भमा पत्रकार महासङ्घले फेसिलिटेट गर्छ, राज्यले कस्तो कानुन बनाउने भन्ने सन्दर्भमा हामीले सुझाव दिन्छौँ, तपाईँहरूको चाहना के छ भन्ने सन्दर्भमा तपाईँहरूसँग हामी प्रशस्त छलफल गर्छौँ। यी सबै प्रक्रियाहरू दोस्रो चरणका प्रक्रिया हो। पहिलो चरणमा तपाईँहरू आफूबाट भित्रैबाट सङ्कल्पित हुनुपर्छ, मैले यो माध्यम समाज उपयोगी माध्यमका रूपमा प्रस्तुत गर्छु, मैले यी माध्यमहरूको समग्र नेपाली समाज, नेपाली नागरिकहरूलाई हित हुने ढङ्गले मैले प्रस्तुत गर्छु र यी माध्यमहरू जसको ह्यान्डल मैले गरिराखेको छु यी माध्यमहरूको कुनै पनि हालतमा दुरुपयोग हुन दिन्न र यी माध्यमहरूप्रतिको नागरिक विश्वास मैले अभिवृद्धि गर्छु र यी माध्यमहरू मार्फत नागरिकले अपेक्षा गरेका सामग्रीहरू मैले पस्कन्छु भन्ने सन्दर्भमा सबैभन्दा बढी गम्भीर र सबैभन्दा बढी सङ्कल्प तपाईँहरू आफैले लिनुपर्छ भन्ने मलाई लागेको छ।
किनभने हामी एउटा नयाँ अभ्यास नवीन अभ्यास गर्दैछौँ र त्यो नवीन अभ्यासमा हामीभन्दा पहिले तपाईँहरू फिजिकल्ली जोडिनु भएको छ, त्यस कारण सर्वप्रथम तपाईँहरूको दायित्व हुन्छ। मलाई लाग्छ त्यही दायित्व बोध गरेर होला अनलाइन टिभी पत्रकार सङ्घ संस्था तपाईँहरूको खुल्यो र तपाईँहरूले एउटा स्वनियमन निर्देशिका पनि बनाउनु भएको छ। त्यो स्वनियमन निर्देशिका जारी हुने कार्यक्रममा पनि म आमन्त्रितका रूपमा मलाई बोलाउनु भएको थियो संस्थाका साथीहरूले, म प्राविधिक कारणले आउन सकेन। र त्यो त्यो स्वनियमन निर्देशिका मैले हेर्दै गर्दाखेरि तपाईँहरू यो क्षेत्रलाई व्यवस्थित गर्न चाहनुहुन्छ, तपाईँहरू यो यो क्षेत्रलाई पत्रकारिताको एउटा महत्त्वपूर्ण चाहिँ पक्षको रूपमा एउटा पाठको रूपमा चाहिँ स्थापित गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँहरूको निर्देशिकाको अक्षर अक्षरबाट त्यो अनुभव गर्न सकिने अवस्था मैले पाएँ। त्यसले गर्दा तपाईँहरूले यसलाई जुन ढङ्गले मेन स्ट्रिमको मिडियासँग जोड्ने एउटा सङ्कल्प गर्नुभएको छ त्यसको म उच्च सम्मान गर्न चाहन्छु। र पत्रकारिता भनेपछि त्यहाँभित्र सम्पादन भन्ने कुरा अनिवार्य हुन्छ, सम्पादन भएन भने पत्रकारिता हुँदैन, त्यो हल्लाखोर मात्रै हुन्छ। अहिलेसम्म युट्युबहरूलाई गाली गर्ने, सोसियल मिडियालाई गाली गर्नेहरूको कुरा जस्ताको तस्तै जे पाए त्यही भन्छन् भन्ने छ। त्यो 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 आलोचनाको पछाडिको कारण भनेको के हो भन्दाखेरि त्यहाँभित्रको सम्पादनको पक्ष अलिकति कमजोर देखिएको कारण, त्यहाँ सम्पादन गरेर हाम्रो सामाजिक उत्तरदायित्व सहितको एउटा सामग्री उत्पादन गरेर त्यसलाई प्रस्तुत गर्ने चाहिँ अभ्यासको हामीले विकास गऱ्यौँ भने त्यहाँ सम्पादनको काम पनि हुँदो रहेछ भन्ने कुरा ना उपभोक्ताहरूले यो सोसियल मिडिया अनलाइन टेलिभिजनका उपभोक्ताहरूले बुझ्न सक्छन्। त्यसले गर्दा तपाईँहरूको सबैभन्दा ठुलो प्रयास अब हामीले सम्पादन सहितको सामग्री दिन्छौँ र त्यो सामग्री समाजको उपयोगिताका लागि उपयोग के अरे प्रस्तुत हुन्छ र त्यो सामग्रीले कसैलाई पनि चाहिँ तपाईँको यो समस्यामा पार्ने, लाञ्छित गर्ने र अरूलाई चाहिँ सित्याउने खुइलाउने कुरा हुन्न भन्ने कुरामा तपाईँहरू प्रतिबद्ध हुनुपर्छ। जहाँ सम्पादकीय गुत्ताको कुरा हुन्छ त्यहाँनिर हाम्रो पत्रकार आचार संहिता आकर्षित हुन्छ। नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले निर्माण गरेको आचार संहिताको परिधिभित्र रहेर सम्पादकीय नीति आफै सम्पादकीय नीति बनाएर आफैलाई स्वनियमन गरेर मैले बनाएको सम्पादकीय नीतिअनुसार म चलेको छु कि छैन भनेर आफूले आफूलाई चाहिँ आइना हेर्ने एउटा एउटा कल्चरको डेभलप गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने समाजबाट उठिरहेका प्रश्नका हौलाहरू आफै झर्नेछ, त्यो दिशामा तपाईँहरू आफै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छ। यदि हामी त्यसो गरेनौँ र हामीले सम्पादन भन्ने पक्षलाई बिर्स्यौँ र हाम्रो सोसल ड्युटीलाई हामीले बिर्स्यौँ र आचार संहिताप्रति हाम्रो चाहिँ यो एक किसिमको लगाव अथवा त्यसप्रतिको प्रतिबद्धता हामीले देखाएनौँ भने राज्य कठोर भएर आउँछ र राज्य कठोर भएर आइरहँदाखेरि हाम्रा अभिव्यक्ति स्वतन्त्रताहरूलाई कुण्ठित गर्ने ढङ्गले राज्य प्रस्तुत हुन्छ। हामीलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने राज्यको प्रस्ताव प्रयास र कानुनहरू किमार्थ स्वीकार्य छैन, त्यसका विरुद्ध हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार छौँ। यो हाम्रो कन्फिडेन्ट हो, यो हाम्रो तागत हो, यो हामी सक्छौँ र सकेर देखाएको पनि छौँ। तर पनि हाम्रा कारणले हाम्रा गतिविधिले राज्यले हामीमाथि नियन्त्रण गर्ने कानुनहरू ल्याउने बाटो बन्द गरिदिने दायित्व पनि हाम्रो हामीले त्यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्न थाल्यौँ। हामीले यी सञ्चार माध्यमहरूको सदुपयोगितातर्फ हामीले आफूलाई आकर्षित गऱ्यौँ। यी यी तपाईँको एक किसिमले भन्यो भने यसलाई अतिरञ्जित बनाएर यसलाई चाहिँ तपाईँ बढी चाहिँ तपाईँको भ्युअर बढाउने नाममा चाहिँ हामीले सामाजिक उत्तरदायित्वको पक्षलाई बिर्स्यौँ भनेपछि राज्य हाम्रा विरुद्ध प्रस्तुत गर्न खतरा रहन्छ। त्यसले गर्दाखेरि हाम्रो क्षणिक लाभका लागि, क्षणिक एक किसिमले भन्नुहुन्छ भने क्षणिक एउटा चाहना प्राप्तिका लागि, क्षणिक तुष्टिकरणका लागि राज्य नै हाम्रा विरुद्ध उभिने अवस्थाको उपस्थिति हुन दिनु हुँदैन। यसतर्फ अनलाइन टेलिभिजनसँग सम्बन्धित सम्पूर्ण साथीहरूले गम्भीरताका पूर्वक ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। स्वनियमन भने आफूले आफूलाई बाध्य हो, नियमन गर्न राज्य उभियो भने हामीलाई उसले नियन्त्रण गर्न थाल्छ, हाम्रो अभिव्यक्ति स्वतन्त्रताहरू कुर्सित हुन्छन्। त्यसले गर्दा स्वनियमनको अभ्यास यहाँले बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यो यो सोसाइटीको एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ अनलाइन टेलिभिजनको उपस्थिति भइसकेको बेला यसलाई स्वनियमन गर्दै यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। राज्यले यो यस्ता सञ्चार माध्यमहरू सोसियल मिडियादेखि लिएर चाहिँ तपाईँको यो यो युट्युबहरूको के उपस्थितिलाई स्वीकार्न सकिराखेको छैन। यी माध्यमहरूले हरेक कुरालाई ट्रान्सपेरेन्ट गरेको छ भनेर राज्य तर्सेको छ। राज्य सधैँ पारदर्शितासँग तर्सिन्छ, यो राज्यको नेचरै हो। अहिलेको राज्य पनि पारदर्शितासँग तर्सेको छ जसका कारण मिडियाप्रति उसको वक्र दृष्टि रहेको छ। त्यसले गर्दाखेरि हामी पारदर्शिताको अभ्यास गर्दै गर्दा पनि आफ्नो स्वनियमन र स्वअनुशासनभित्र बसेर गयो भने हामी बलियो जगमा उभिएर पारदर्शिताको पक्षमा उभिएको हुन्छ। त्यसतर्फ म सबै साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु र यी सञ्चार संस्थाहरूलाई अनलाइन टेलिभिजनहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, स्वामित्व तथा जवाबदेहिता कसरी चाहिँ निर्माण गर्ने, आफ्नो सम्पादकीय नीति कसरी बनाउने भन्ने सन्दर्भमा तपाईँहरूको निर्देशिकामै तपाईँहरूले प्रष्ट रूपमा लेख्नु भएको छ। त्यसमा अझ विस्तारमा छलफल गर्न सकिने ठाउँहरू होला,
तर के भन्दा एउटा अभ्यास प्रारम्भ भएको छ, यसलाई निरन्तरता दिँदै हामी एउटा नयाँ एउटा प्रविधिको विकाससँगै हाम्रा सामु उपस्थित सूचना प्रवाहको एउटा नयाँ क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। पत्रकार महासङ्घ यसमा जस्तोसुकै फेसिलिटेसन गर्न पनि तयार भएको छ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सूचना प्रवाहको क्रम निरन्तर रहोस्। तर शर्त छ, सम्पादकीय नीति तपाईँहरूको आफ्नो बन्नै पर्छ, पत्रकारिता आचार संहितालाई तपाईँहरू फलो गर्नैपर्छ। त्यो दुईवटा कुरा गरेर सूचना प्रवाह गर्ने नीतिमा तपाईँहरू जानुहोस्, त्यो शुभकामना रहेको छ। र पत्रकार महासङ्घको त्यो यो अहिलेको नेतृत्व आइसकेपछि हामीले प्रेस स्वतन्त्रताका पक्षमा आफूलाई उभ्याउँदै आएका छौँ, यसको निरन्तरता जरुरी छ। श्रमको उचित अभ्यास भएको अवस्थाको सुनिश्चितताका लागि हाम्रो कदम अगाडि जानु जरुरी छ। अहिले कोभिडको फेरि सङ्क्रमण बढ्दो अवस्था छ, हामीले यसलाई पनि विशेष रूपमा ख्याल गर्नुपर्ने बेला भएको छ। पत्रकार साथीहरू फ्रन्टलाइनरहरू हुनुहुन्छ, अहिले पनि यो भिडभाडका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण रूपमा सुरक्षा सतर्कताका साथ आफूलाई प्रस्तुत गरौँ, आफ्नो जीवन जोगाएर सूचना प्रवाह गर्ने दायित्वलाई निर्वाह गर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि स्वस्थ रहेर पत्रकारिता गर्ने सन्दर्भमा यहाँले आफै पनि आफूलाई स्वनियमन गर्नुहोस्, आफ्नो संहिता आफै बनाउनुहोस् र सबै सञ्चार माध्यमहरूलाई मैले विनम्रताका साथ आग्रह गर्छु, सञ्चार माध्यमभित्र हामीले यो कोभिडको बेलामा जुन एउटा अनुभव अभ्यास गर्यो, घरबाटै काम गर्ने अभ्यास गर्यो, थोरै सङ्ख्या उपस्थित गराएर काम गर्ने अभ्यास गर्यो, त्यो अभ्यासको फेरि निरन्तरता दिनुपर्ने अवस्था भएको छ। म त्यसका लागि सञ्चारकर्मी र सञ्चार माध्यमलाई पनि आग्रह गर्न चाहन्छु र यो दिशामा अगाडि बढेर हामी स्वस्थ आफू स्वस्थ रहेर स्वस्थ पत्रकारिताको विकास गर्ने बाटोमा हामी लागौँ। म यही शुभकामना दिन चाहन्छु। अन्य मुद्दा अन्य एजेन्डाका बारेमा हामी निरन्तर छलफल गरौँला। संस्थागत रूपमा अनलाइन टिभी पत्रकार सङ्घ भइसकेपछि त्यसको एसोसिएट सदस्य बन्ने तपाईँहरूको चाहना मैले बुझेको छु, त्यो विषयमा पनि हामीले गम्भीर छलफल गरौँ। एसोसिएटबाट प्रतिनिधित्व गर्ने साथीहरू हुन्छ, उहाँहरूसँग निरन्तर यहाँले अन्तर्क्रिया गर्नुहोस्। एसोसिएट संस्थाहरूलाई कसरी सबल बनाउने भन्ने सन्दर्भमा हामीले आफ्नो प्लान बनाउँदैछौँ। एसोसिएट सदस्य संस्थाका सबै सदस्यहरूले पत्रकार महासङ्घमा मतदान गर्नुहुन्छ, त्यो मतदान गर्ने क्रममा पिम मान्छेहरू पत्रकारहरूले मतदान गर्ने अवस्थाको सुनिश्चितताका लागि केही कार्यविधिहरू अझ व्यवस्थित र अझ पारदर्शी ढङ्गका कार्यविधि बन्नुपर्ने अवस्था छ, त्यसका लागि पनि कार्य समितिले काम गर्नेछ। र तपाईँ हामी सँगै मिलेर नेपाली पत्रकारिताको एउटा गौरवशाली इतिहासलाई अझ उजागर गर्ने दायित्व निर्वाह गर्ने दिशामा अगाडि बढौँ, हामी सहकार्य गरौँ। सहकार्यका लागि हामीले पत्रकारिताको मूल धर्म, मूल मर्म, हाम्रो आचार संहिता र हाम्रो सम्पादकीय नीतिमा प्रश्नता जरुरी छ। त्यति प्रश्नताका साथ सहकार्य गर्दै अगाडि बढ्नका लागि पत्रकार महासङ्घ तयार रहेको जानकारी गराउन चाहन्छु र सबै मित्रहरूलाई हामीलाई यो निर्वाचित गर्ने क्रममा प्रत्येक साधारण सदस्यले मतदान गर्नुभएको छ, म यो अवसरको यो फोरमको यो उपयोग गर्दै म सबै साथीहरूलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको विवेकपूर्ण मतदानले एउटा सबल नेतृत्व पत्रकार महासङ्घको केन्द्रमा, प्रदेशमा र जिल्लामा आएको छ, त्यो टिमप्रतिको यहाँहरूको विश्वास हामीले कति पनि कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता व्यक्त गर्दै यो आयोजक संस्थालाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यति गर्छु। धन्यवाद अध्यक्षज्यू। र हाम्रो एकजना साथीको यहाँ कार्ड यो मन्तव्य दिने क्रममै महिला उपाध्यक्ष बाला अधिकारीलाई दुई चारवटा दुई शब्द राख्नु हुन अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, पत्रकार महासङ्घका सभापतिज्यू, नेपाली लोकदोहोरीको क्षेत्रबाट समाजसेवा मार्फत के अरे लोकदोहोरी मार्फत समाज सेवातर्फ एउटा मूर्धन्य छवि बनाउन सफल व्यक्तित्व आदरणीय गायक कृष्ण गणेशज्यू, भर्खरै नवनिर्वाचित पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यू, नवनिर्वाचित पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थासँग आबद्ध पत्रकार मित्रहरू, सबैमा हार्दिक नमस्कार। म धेरै लामो बोल्दिनँ, भर्खरै अब नवनिर्वाचित भएर आएको छु, मलाई बोल्न नदिएको भए पनि हुन्थ्यो, दिनुभयो। हामी निर्वाचित हुँदै गर्दा हामीलाई देशैभरिका साथीहरूले मतदान गरेर हामीलाई धेरै ऋणी बनाउनु भएको छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। एउटा साना स्वरोजगारमूलक मिडियाहरूलाई सस्टेन्स कसरी गर्ने, समानुपातिक विज्ञापनहरूका लागि
पहल कसरी गर्ने त्यो हाम्रो एउटा चुनौतीको विषय छ। त्यसपछि मिडिया हाउसहरूमा समावेशीकरण, महिलाहरूलाई मूलधारमा पत्रकार महिलाहरूलाई चाहिँ कसरी ल्याउने त्यो पनि हाम्रो चुनौतीको विषय रहेको छ। साथसाथै हामी समग्र पत्रकारहरूका अब पारिश्रमिकदेखि लिएर मिडिया क्षेत्रका विकृतिहरू, जसरी पारिश्रमिकका कुराहरू छन्, बिचबिचमा विभिन्न मिडिया हाउसमा आउने समस्यामा पत्रकारले बिना सूचना जागिरबाट हाल्नुपर्ने समस्याहरू छन्, त्यसपछि समयमा तलब नपाउने समस्याहरू छन्, यी यावत समस्याहरूलाई चिर्ने काम यो नयाँ कार्य समितिले गर्नेछ भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णले हामीलाई निर्वाचित गराउनलाई जे जति भूमिका खेल्नुभएको छ आफ्नो ठाउँबाट, यसमा विशेष अनलाइन मिडियाको त झनै विशेष भूमिका रहेको छ। त्यस साथसाथै सम्पूर्ण मिडियाकर्मीहरूले हामीलाई यहाँ निर्वाचित गराएर हामीलाई एउटा नेतृत्व तहमा पुर्याउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूले हामीलाई जिताउनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।